हेलो एन्ड नमस्ते सबैजनालाई। होपफुली सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु साथीहरू। म चाहिँ घरकै आज चाहिँ सानो मिनी ब्लग बनाउनु पर्यो भनेर सुरु गरिरहेको छु साथीहरू, बेडरुमबाट। अब म बिस्तारहरू मिलाउँछु। आज चाहिँ छिटै उठ्यो, त्यही भएर सानो मिनी ब्लग स्टार्ट गरौँ कि भनेर लागिरहेको छु साथीहरू। अब बाबु उठिहाल्यो नि त, अनि त्यही भएर म पनि उठिहालेँ बल्ल। यहाँ चाहिँ युकेमा चाहिँ 8:30 भइरहेको छ। यति छिटो उठ्यो, 8-9 बजीतिर उठ्नुपर्ने। अब के गर्नु, यस्तै छैन। बच्चाहरू सानो भएपछि ऊ जतिखेर सुत्छ त्यतिखेर सुत्नु पऱ्यो, जतिखेर उठ्छ त्यतिखेर उठ्नु पऱ्यो। ऊ यहाँ हाँस्दैछ। आजको वेदर चाहिँ युकेमा खासै राम्रो चाहिँ छैन साथीहरू। म तपाईँहरूलाई चाहिँ बाहिरको सिनहरू देखाउँछु है त। देख्न सक्नुहुन्छ बाहिर चाहिँ आज चाहिँ खासै राम्रो छैन वेदरहरू, घाम लागेको छैन, आकाश नि क्लियरै छैन। देख्न सक्नुहुन्छ हिजो चाहिँ एकदमै राम्रो थियो वेदर, आज चाहिँ यस्तो अलिअलि हुस लागे जस्तो देखिएछ। खै पानी पर्छ कि जस्तो देखिएछ हो साथीहरू। आज चाहिँ चिसो छ, धेरै चिसो छ आज चाहिँ। अहिले मेरो रुमको हालत यस्तो छ साथीहरू। अब एकछिनमा देखाउँछु त तपाईँहरूलाई। साथीहरू मैले चाहिँ बेडरुम चाहिँ मिलाइसकेँ, अनि बेडसिटहरू सबै चेन्ज गरेँ, देख्न सक्नुहुन्छ। अनि यो साइडमा के हो भन्नु होला भन्दा, यो चाहिँ कट बेड हो बच्चाको लागि। विदेशमा चाहिँ बच्चाहरूलाई हामी सँगै नसुताउनु भन्छ नि त, त्यसैले चाहिँ बच्चालाई चाहिँ कट बेडमा सुताउनु भन्छ। त्यसैले यो चाहिँ बाबुको कट बेड हो। अनि त साइड ल्याम्प मैले चाहिँ कभर गरेर राखेको छु, किनकि बाबुलाई चाहिँ राति चाहिँ लाइट बाल्नै पर्छ कि, उसलाई चाहिँ अँध्यारोमा चाहिँ सुत्न एकदम डराउँछ। अनि त्यही भएर त्यो धेरै बढी राति त एकदम उज्यालो आउँछ नि त, त्यही भएर मैले चाहिँ त्यो चाहिँ बाबुको मुस्लिमले कभर गरिदिएको छु। देख्न सक्नुहुन्छ मेरो बेड र बाबुको बेड है यो चाहिँ। आफ्नो ड्याडी चाहिँ यहाँ होइन, ड्याडी चाहिँ यहाँ सुत्दैन, म र बाबु मात्रै हो सुत्ने। सानो मान्छे चाहिँ यहाँ छ। सोसियल मिडियामा बच्चाहरूलाई देखाउनुहुन्न भन्छ त, त्यही भएर मैले चाहिँ अघि नदेखाएको साथीहरू यस्तो झलक मात्रै देखाएँ है। ल मेरो चाहिँ बेडरुम चाहिँ यही हो। चाहिँ मैले साइडमा ब्ल्याङ्केट नै राखिदिइराखेको छु कि, यही हो है साथीहरू, मिलाएर राखिसकेँ। अब हामी तल किचनमा झर्छौँ। यो मेरो मेकअप टेबल हो, साइडमा मेकअपहरू देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ कति सामानहरू लथालिङ्गै छ कि साथीहरू, माइन्ड नगर्नु होला है साथीहरू। मेरो मेन बेबीलाई त देखाएँ, मेरो अर्को बेबीहरू चाहिँ यिनीहरू हो कि। रुममा चाहिँ मैले प्लान्टहरू राखिराखेको छु। प्लान्टहरू राख्यो भने चाहिँ एकदम फ्रेस एयर पाउँछ भन्छ नि त, त्यही भएर चाहिँ। अनि माइन्ड पनि फ्रेस हुन्छ। कहिलेकाहीँ बोर भएको बेलामा चाहिँ प्लान्टहरूलाई हेऱ्यो भने पनि आनन्द आउँछ कि साथीहरू, मलाई चाहिँ होइन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ है। तल पनि छ, मेरो सिटिङ रुममा छ, किचनमा छ प्लान्टहरू, प्लान्टै प्लान्ट छ। मलाई चाहिँ एकदम प्लान्ट मनपर्छ कि, म चाहिँ प्लान्ट लभर हो कि साथीहरू। ल साथीहरू यो चाहिँ मेरो सिटिङ रुम हो, देख्न सक्नुहुन्छ। यहाँ पनि प्लान्टै प्लान्ट छ। यो मेरो चाहिँ टिभी हो, अनि त्यहाँ पनि प्लान्ट छ। यो रियल प्लान्ट हो है साथीहरू, फेरि फेक भन्नु होला, रियल प्लान्टहरू हो। यहाँ पनि छ, देख्न सक्नुहुन्छ। यो मनी प्लान्ट, स्नेक प्लान्टहरू छ, सबै छ। यो चाहिँ मेरो हस्बेन्डले लिनुभएको होइन, यत्रो अग्लो भइसकेको छ यो फिगको प्लान्ट चाहिँ। नेपालमा चाहिँ भैँसीलाई खुवाउँछ, यहाँ चाहिँ घरभित्र प्लान्टै प्लान्ट के साथीहरू, के गर्नु। मेरो बेबिजहरू हो क्या यिनीहरू चाहिँ। अनि साथीहरू यो चाहिँ मेरो किचन हो, किचनमा नि छ प्लान्टहरू। यो मेरो डल्ले खुर्सानीको प्लान्ट हो, देख्न सक्नुहुन्छ डल्ले खुर्सानी चाहिँ किचन हो है। बाबुको त 100 डेजको त त्यतिकै छ त्यहाँ, फाल्नै छ, उखाल्न भन्ने छ, सरी फाल्नै छ। चाहिँ मेरो किचन हो, चाहिँ हाम्रो किचन हो भनौँ न।
मेरो बनाएछ हाम्रो किचन हो यो चाहिँ देख्न सक्नुहुन्छ। फ्रिजमा चाहिँ यो म्याग्नेटहरू मेरो हस्बेन्डलाई चाहिँ एकदम मनपर्छ क्या म्याग्नेटहरू। ऊ जहाँ जान्छ त्यहीँबाट बोकेर आउँछ क्या यो म्याग्नेटहरू। अनि यो फ्रिजमाथि पनि छ प्लान्ट देख्न सक्नुहुन्छ साथीहरू, प्लान्टै प्लान्ट। म चाहिँ एकदमै प्लान्ट लभर हो क्या। बाहिर देखाउँ के भनेको साथीहरू फेस पानी परिरहेको रहेछ होइन। बाहिर चाहिँ यस्तो छ, यस्तो फेस पानी पऱ्यो। वेदर चाहिँ खासै राम्रो छैन है आज चाहिँ। हेर्नु यस्तो वेदर चाहिँ। बाबुलाई लिएर बाहिर वकिङ जानु पर्ला भनेको यस्तो रहेछ वेदर त। छ्या वेदर खासै राम्रो रहेनछ। के गर्नु साथीहरू, यस्तो छ वेदर। आकाश पनि खासै क्लियर छैन आज त। अब म चाहिँ चिया बनाएर खानु पर्यो साथीहरू, के गर्नु, टी खानु पर्यो अब साथीहरू। फेरि घरमा साथीहरू न्यू मेम्बर आइपुग्यो, यो अर्किड। मलाई अस्ति एउटा बहिनीले ल्याइदिएको बाबुलाई भेट्न आउँदाखेरि। अब यहाँ कता राख्ने होला भन्दै सोच्दैछु यो अर्किडलाई। मैले चाहिँ यहाँ राखेँ यसलाई चाहिँ खुर्सानीको नजिक। अब म पनि साथीहरू चिया बनाएर खानु पर्यो। बाबुलाई दुध खुवाएँ, बल्ल दुध खुवाएर भ्याएँ। उसले चाहिँ बोतलको नि खान्छ क्या दुधहरू, बोतलको र मेरो पनि खान्छ। ब्रेस्ट फिडिङ नि छ, बोतल पनि छ। उसलाई बोतलको ब्रेस्ट फिडिङ गरिसकेपछि फेरि बोतलको नखाइ हुँदैन। बोतलको खुवाएर सुताएको, उठिसक्यो। अब म चिया बनाएर खान्छु। फेरि एकछिनमा हस्बेन्डलाई खाजा पनि बनाइदिनु पर्ने छ। ऊ पनि कामबाट फेरि अहिले लन्च ब्रेकमा आउँछ। अब चिया खानु पर्यो पहिला सुरु साथीहरू। ल मैले चाहिँ चिया बनाएर ल्याएँ। म चाहिँ ब्ल्याक टी खान्छु कि साथीहरू, ब्ल्याक टी। धेरै त्यो दुध हालेको चियाले चाहिँ अलिक ग्यास्ट्रिक बनाउँछ कि, त्यही भएर चाहिँ ब्ल्याक टी। हेर्नु न वेदर अलि उज्यालो नभएर लाइट बालेर बस्नु परेछ यहाँ सिटिङ रुममा। के गर्नु साथीहरू, यस्तै छ वेदर, अँधेरो अँधेरो भएर लाइट बालेर बस्नु परेछ रात परे जस्तो गरेर। अब साथीहरू चिया पनि खाएर भ्याएँ। अब चाहिँ खाजा बनाइदिनु पर्यो। अब बाबुलाई पनि हेर्न पर्यो होइन, के गर्नु। अब नेपालमा भए पो समाइदिने मान्छेहरू टन्नै हुन्छ नि त। विदेशमा त अब आफै समात, आफै खाना पकाऊ। अब बुढाबुढी मात्रै हुन्छौँ। अब बुढीले बच्चा हेर्नु पर्यो, बुढा काममा जानु पर्यो, त्यस्तै छ साथीहरू। यस्तो बेलामा चाहिँ नेपालमा ठिक हुन्छ कि होइन साथीहरू। अब कतिपयको त फ्यामिली सबै यहीँ हुनुहुन्छ होइन, कतिपयको चाहिँ अब हस्बेन्ड वाइफ मात्रै हुन्छ नि त। त्यो बेलामा चाहिँ बेबी हुँदा चाहिँ एकदमै नेपाल चाहिँ मिस हुँदो रहेछ। नेपाल आफ्नो फ्यामिलीहरू चाहिँ मिस हुँदो रहेछ साथीहरू। के गर्नु, अब खाना पकाउन, अब खाजा पकाउनतिर लाग्नु पर्यो। अब मैले के बनाउँछु हेरौँ है त साथीहरू। के गर्नु साथीहरू, बाबुलाई चाहिँ यहाँ स्विङमा राखेर आफूले उता खाना पकाउनु पर्छ। म देखाउँछु है तपाईँहरूलाई मैले चाहिँ कसरी बाबुलाई राख्छु अनि मैले कसरी खाना पकाउँछु भनेर है। यहाँ चाहिँ बाबु हुन्छ अनि उता टिभी पनि लगाइदिन्छु। उसलाई चाहिँ उसकै म्युजिक घरि चाहिँ लोकदोहोरी गीतहरू लगाइदिन्छु। अनि मैले चाहिँ यहाँ किचनमा बसेर अनि यहाँबाट हेर्छु साथीहरू। के गर्नु, एकदम इम्पोर्टेन्ट छ नि है, उता के गरिराखेको छ भनेर हेरिराख्नु त परिहाल्यो नि। त्यही भएर क्यामेरा फिट गरिदियो त्यहाँ बाबु भएको ठाउँमा। अनि यहाँबाट हेऱ्यो यसरी। मैले चाहिँ के बनाउन लागेको छु भन्दा यो आलु बनाइसकेँ। मैले चाहिँ आलु भुटेर उसिनेर भुटिसकेछु। खिर बनाउन लागेको छु साथीहरू। ल अब एकछिनमा भेट्नुपर्छ है साथीहरू। साथीहरू अघि मैले खिर बनाएको यस्तो झलक त देखाएको थिएँ होइन, तर फुल्ली भिडियो चाहिँ मैले तपाईँहरूलाई देखाउन सकिनँ किनकि म एकदमै बिजी पनि भएँ। बाबुले फेरि अलिअलि
गनगन गऱ्यो। अनि चाहिँ खाइ पनि सक्यौँ हामीले। भाँडासाँडा माझेर किचन नि सफा गरिसकेँ। अब बाबुको मिल खाने टाइम भयो, उसलाई मिल खुवाउँछु अनि त्यसपछि उसलाई वाक लिएर जान्छु, किनकि ऊ चाहिँ गनगन गर्दैछ कता लिएर जान्छु वाक होइन साथीहरू। अनि त्यहीँ वाकमा भेटौँला है त साथीहरू। म चाहिँ साथीहरू घरको धन्दा भ्याएर अनि हस्बेन्डलाई खाजा पनि खुवाएर हस्बेन्ड चाहिँ काम ब्याक हुनुभयो। म चाहिँ बाबुलाई लिएर वकिङ आएको साथीहरू। मैले सबै घरको कामहरू त मैले तपाईँलाई देखाउन सकिनँ, जति खिच्न सकेँ खिचेँ। अनि म चाहिँ वाक आएको छु। ल हेर्नुहोस् है म साथीहरू, म तपाईँहरूलाई देखाउँछु म कहाँ वाक आएको छु भनेर। यस्तो राम्रो ठाउँमा आएको छु कि हेर्नुहोस् त, एकदमै राम्रो ठाउँ, यस्तो दामी छ होइन। सेम नेपाल जस्तै ठाउँमा चाहिँ वाक आएको छु। एकदमै मनपर्छ अझै मर्निङ वाक त झन् मर्निङमा झन् फ्रेस होइन, आनन्द लाग्छ। अघि चाहिँ वेदर मैले तपाईँलाई देखाएकै छु, बिग्रेको थियो भने अहिले चाहिँ एकदमै राम्रो छ वेदर चाहिँ, न्यानो छ आकाश। यो क्लियर के भएन भने चाहिँ, खुल्ला भएन भने चाहिँ अलि न्यानो न्यानो हुन्छ नि त, खुल्ला भयो भने चाहिँ अलि जाडो भएर कस्तो हुन्छ के। म चाहिँ पहिला यति राउन्ड हान्थेँ साथीहरू, मजाले हिँड्थेँ। अहिले चाहिँ अब बाबु बोकेर त हिँड्न सक्दिनँ होइन। यस्तो राम्रो हो क्या, सेम चितवनै हो क्या, सेम चितवन नेपाल होइन। आनन्द लाग्छ यहाँ चाहिँ हिँड्दाखेरि चाहिँ। अनि यो रुखहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यो फुल खेलेकोहरू चाहिँ चेरीको रुख हो साथीहरू, सबै यो चेरीको रुख है। देख्नुपर्छ नि यो सेतो सेतो फुलहरू सबै चेरीको। चेरी टिपेर खान मिल्छ, पछि चेरी फल्यो भने चेरी खान मिल्छ है साथीहरू। आनन्द छ, किनेर होइन कि टिपेर खाने हो क्या, यस्तो के। अब हिँड्न त हिँड्छु, कहाँसम्म हिँड्छु थाहा छैन बाबुसँग होइन साथीहरू। यस्तो आनन्द छैन। अब चाहिँ साथीहरू म चाहिँ अब घरतिर फर्किन लागेँ, किनकि म धेरै हिँड्न पनि सकिनँ बाबुलाई लिएर होइन। अब ऊ सुतेको छ, गड्डीमा भएको भए त सजिलो हुन्थ्यो, बोकेर चाहिँ अलिक गाह्रै हुन्छ। एक राउन्ड चाहिँ लाउन सकिनँ, जति सकेँ हिँड्न त्यति हिँडेँ। अनि अब चाहिँ घरतिर फर्किनु पर्ला भनेर लागेको साथीहरू। होपफुली सबैजनाले हेरेर मन पराइदिनु हुनेछ यो थोरै मिनी ब्लग होइन, घरको यसो यताउता गरेको ब्लगहरू हालेको छु। टाइम पासकै साथीहरू, अब बाबु सुतेको बेलामा चाहिँ यसो टाइम पासको लागि जे होस् ब्लगहरू बनाएर हाल्ने फेरि पनि कोसिस गर्नेछु, ब्लग या मुकबाङ भिडियोहरू हाल्ने कोसिस गर्नेछु साथीहरू। यति भन्दै आजको लागि चाहिँ म यहीँबाट यो भिडियोलाई इन्ड गर्न चाहन्छु साथीहरू। सबैजनाले हेरेर मन पराइदिनु होला र आफ्नो ख्याल गर्नु होला सबैजनालाई भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि बाई बाई साथीहरू। बाई बाई, टेक केयर, लभ यु अल।